नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर र ग्रहको पक्ष र परिस्थितिहरूलाई तपाईँ हामी समक्ष प्रस्तुत गर्दै आइराखेका छौँ। आउनुहोस्, आज म यहाँहरूलाई कुशे औँसी र बुवाको मुख हेर्ने दिनको विषय के हो, कुशे औँसी कुशको के महत्त्व रहेको छ र अनि पिताको मुख हेर्ने दिन, दर्शक यो विधा लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, हिन्दू संस्कृति संस्कार अनुसार 365 दिन नै हिन्दू संस्कृति संस्कारमा पर्व र पर्वका विशेषका दिनहरू रहिआएका छन्। त्यो पर्व, त्यो विशेष र त्यो विधि र त्यो विधान र त्यस्ता विधा र विषयवस्तुहरू हर हमेसा दर्शकवृन्द तपाईँ हामीले बुझ्दै पनि आएका छौँ, मनन पनि गर्दै आएका छौँ र चिन्तन पनि गर्दै आएका छौँ र प्रयोगमा पनि कतै कतै लिएर आइराखेको अवस्था पनि रहेको छ। तर कहिलेकाहीँ दर्शकवृन्द कर्म त गरिराखेका छौँ, तर त्यो कर्मको महत्त्व र त्यसको विषयहरू बुझेको छैनौँ। पिताको महत्त्व के हो र अनि साथसाथै तपाईँको माताको मतलब कर्म के हो, अर्थात् माताको विषयवस्तु के हो। आमा र बुवा यो संसार सृष्टि देखाउने त हुनुहुन्छ, तर उहाँहरूको जुन मान सम्मान र उहाँहरूलाई गर्नुपर्ने स्याहार सम्भार के हो त दर्शकवृन्द? ती विधि छन्, ती विधाहरू छन्, त्यस्ता विषयवस्तुहरू छन्। त्यस्ता विषयवस्तुहरूलाई कतै तपाईँ हामीले भुलि पो राखेका छौँ कि कतै तपाईँ हामीले यसमा अप्ठ्यारो पो बनाइराखेका पो छौँ कि कतै तपाईँ हामीले त्यस्ता विषयहरूबाट पराङ्मुख पो भइराखेका छौँ कि? आउनुहोस्, म आद्योपान्त म यहाँलाई प्रथमतः म कुशे औँसीको बारेमा जानकारी गराउँदछु। दर्शकवृन्द, कुशे औँसी हिन्दू संस्कृति संस्कार अनुसार कुशलाई पवित्र घाँसको रूपमा मानिएको छ र पवित्र घाँस सँगसँगै यसबाट तिथि, श्राद्ध, स्नान, दान, तर्पण यी आदि जति पनि विधा र विषयवस्तुहरू रहेका छन्, ती सम्पूर्ण विधा र विषयवस्तुहरू भनेको कुशबाट नै रहन्छ। जहाँ तपाईँ आफूले सङ्कल्प गर्नु पर्यो कुश, जहाँ तपाईँ आफूले अशुभ कर्म गर्नु पर्यो कुश, जहाँ तपाईँ आफूले शुभ माङ्गलिक कर्म गर्नु पर्यो कुश। बिना कुश त दर्शकवृन्द संस्कार र संस्कृति त अगाडि नबढ्ने रहेछ। भनिसकेपछि आजको दिनमा तपाईँ आफूले प्राणायाम, योग, ध्यान र आफ्ना सम्पूर्ण कर्महरू नित्य कर्म गरिसकेपछिको अवस्थामा गएर प्रातः समयमा, कुशे औँसीको दिनको प्रातः समयमा बारी इत्यादिमा गएर जहाँ तपाईँ कुश रोप्नुभएको छ त्यो ठाउँमा गएर ओम विरिञ्चिन्ना सौदपन्ना परमेष्टिनु सद्गतः नूद सर्वाणि पापानि दर्व स्वस्ति करो भव भनेर तपाईँले जुन आफ्नो न्यासद्वारा कुशलाई उखेल्नु पर्दछ र त्यो कुश आफ्नो घरमा लिएर आइसकेपछि उखेलेको कुशलाई शुद्ध जलले स्नान गराई अनि साना साना मुठाहरू निर्माण गरेर घर घरमा राख्ने प्रचलन रहेको छ। कतिपय अहिले हाम्रो संस्कार र संस्कृति अनुसार गुरुवर्गहरूले घरमा लिएर जाने र घरको मूल ढोकाको माथिल्लोपट्टि लिएर गएर राख्ने र अनि सिद्धान्न दानहरू लिएर घर फर्कने प्रचलन रहेको छ। तर त्यसको विपरीत अहिले दर्शकवृन्द कुश 2-4 दिन अगाडि नै काट्ने या उखल्ने अनि साथसाथै तपाईँको त्यो दिन लिएर जाने र अनि दर्शकवृन्द सिद्धान्न नलिकन राख्दै जाने र फुर्सदको समयमा गएर सिधाहरू लिने, त्यस्तो खालको कतै विकृति र विसङ्गतिहरू पनि फैलिरहेका छन्। र ती विकृति, ती विसङ्गतिहरूले पनि तपाईँ हाम्रो संस्कार र संस्कृतिलाई कतै बेवास्ता पो गरिराखेको छ कि कतै उक्त संस्कार संस्कृतिबाट तपाईँ हामी विमुख पो भइराखेका छौँ कि? जुन कि पवित्र कुश, जसलाई मूलतः ब्रह्मरूपाय मध्यमी विष्णुरूपिणी अग्रतः शिवरूपाय कुशस्थामा नमो नमः भनेर भनिन्छ दर्शकवृन्द। जहाँ अग्रभाग, मध्यभाग र तपाईँको चाहिँ अधोभाग, जसलाई हामीले पहिलो, दोस्रो, तेस्रो चरणको कुशको जुन भाग जुन रहन्छ, फेद भयो, बिचको भाग भयो र टुप्पो भाग, जहाँ ब्रह्मा, विष्णु र शिव स्वयं साक्षात् रूपमा आउनुहुने, बस्नुहुने त्यस्तो कुश, जसलाई कुशे औँसी सोमबार परेको दिनमा उखल्नको कारणले गर्दाखेरि 12 वर्ष पर्यन्तसम्म कुशले काम गर्दछ। त्यो कुश तपाईँ आफूले 12 वर्षसम्म कुनै पनि शुभ कार्यको लागि पवित्र रूपमा मानिन्छ। यदि
तपाईँ आफूलाई सोमबार परेन या औँसी मात्रै पर्यो, कुशे औँसी मात्रै पर्यो अर्थात् गोकर्णे औँसी पर्यो भने त्यही दिन उखलेको कुश 1 वर्ष पर्यन्त शुभ कार्यको लागि मान्य मानिन्छ भने आपतकालीनमा कुश भएन भने जुन दिन उखल्यो त्यही दिन कुशले काम गर्छ। त्यसभन्दा भोलिपल्ट 24 घण्टा बाहेक 25 घण्टा त्यसले काम गर्दैन दर्शकवृन्द। तसर्थ कुशको त्यत्रो महत्त्व रहेको छ, जहाँ विज्ञानले पनि प्रमाणित गरेको छ कुश राखेको ठाउँमा त्यस्ता कुनै पनि विषाक्त विषाणुहरू रहेका छन्, ती विषाणुहरू भाग्ने गर्दछन्। र कुनै पनि कर्म गर्दा दर्शकवृन्द जुन कि कुशको आसनमा बसी कुशकै पवित्रलाई औँठीलाई धारणा गरी कुशकै दर्शकवृन्द वरिपरि जुन कि स्थानलाई बाँधेर बस्नको कारणले गर्दाखेरि त्यस्ता नराम्रा चिजहरूको आगमन नहुने हाम्रो संस्कार र संस्कृतिको पद्धति रहेको छ। तसर्थ कहिलेकाहीँ तपाईँ हाम्रो यो पद्धति, यो प्रकार र यो विषयलाई कतै विमुखको गरिराखेका छैनौँ र कतिपय दर्शकवृन्द त्यो विमुखताको कारणले गर्दा, आधुनिकताको कारणले गर्दा कतै तपाईँ हामी उल्टो मार्गतर्फ पो अभिप्रेत भइराखेका छौँ कि कतै उल्टो मार्गतर्फ दौडिराखेका पो छौँ कि। आउनुहोस् दर्शकवृन्द, कुशको महत्त्वलाई तपाईँहरूले आजबाट बुझ्दै मनन गर्दै, चाहे त्यस घरमा शुभ कार्य होस् चाहे त्यस घरमा अशुभ कार्य जे भए पनि तपाईँले 1 साल पर्यन्तसम्म कुशे औँसीका दिनमा 1 मुठा कुश घरमा उच्च स्थानमा यदि राख्नुभयो भने घरभित्र भएका नकारात्मक ऊर्जा शक्तिहरूलाई त्यसले चाहिँ फालिदिने गर्छ र सकारात्मक ऊर्जा शक्तिहरूलाई भने घरमा सम्प्रेषणता दिने खालको र घरमा सकारात्मक भाइब्रेसनको आगमन गराउने खालको ग्रहको परिस्थितिहरू बन्छ दर्शकवृन्द। तसर्थ त्यो विधि र त्यो विधान, त्यो विषयवस्तु र त्यस्ता परिस्थितिहरूलाई हाम्रो संस्कार र संस्कृतिले जोडाउने गर्छ दर्शकवृन्द। जहाँ आजकै दिनमा दिवंगत भएका मातापिताहरूको सम्झनाको नाममा नेपालका तीर्थस्थलहरू, जहाँ महत्त्वपूर्ण तीर्थस्थल रहेका छन्, जहाँ गएर तिथि श्राद्धहरू गर्ने प्रचलन रहेको छ, जसको नाम नै गोकर्णे औँसी पनि भनेर भनिन्छ। काठमाडौँको उत्तर पूर्व पश्चिम किलोमिटर टाढा रहेको उत्तर वाहिनी अर्थात् गोकर्णेश्वरमा ठुलो मेला पनि पितृ कार्यको बारेमा लाग्ने आजका दिनमा गर्दछ, जहाँ दिवंगत पितृहरूको नाममा छोराछोरीहरू सन्ततिहरू गएर सिद्धान्न दान गर्ने, तिथि श्राद्धहरू गर्ने अर्थात् ब्राह्मण भोजनहरू गराउने, गरिब अपाङ्ग वृद्धहरूको सेवा गर्ने दिनको रूपमा पनि रहेको छ। भने यो त काठमाडौँको भागमा भयो र काठमाडौँबाट उत्तर या पश्चिमपट्टिको स्थान जहाँ रहेको छ बेत्रावती नुवाकोटको सङ्गम स्थान र यहाँ पनि ठुलो भव्य मेला पितृकै बारेमा लाग्ने गर्दछ। र पश्चिमपट्टिको स्थान जहाँ चितवन तनहुँको जुन देवघाटको जुन स्थान रहेको छ त्यहाँ पनि कालीगण्डकीका बिचमा दर्शकवृन्द ठुलो पितृको उत्सवहरू इत्यादि जुन कि तिथि श्राद्ध गरेर श्रद्धाका साथ अर्पण गर्ने अन्नहरू इत्यादि भयो सारा सम्पूर्ण यसरी पितृहरूको लागि कार्य गरिन्छ। र त्यसै गरी मुक्ति क्षेत्रहरूदेखि लिएर दर्शकवृन्द कागबेनी अनि जस्तै ऋणी क्षेत्रहरू भए यस्ता क्षेत्रहरूमा पनि उक्त कार्यहरू भने गरिन्छ। र नेपालको पूर्व भागमा भने जहाँ दर्शकवृन्द माइधारा झापाको र अनि जहाँ सुनसरीको बराह क्षेत्र रहेको छ उक्त स्थानमा पनि आज पितृको नाममा पितृ अर्थात् मातापिता नभएका छोराछोरीहरूले सिद्धान्न दान गर्ने प्रचलनहरू भने रहेको छ। तसर्थ यो विधा र यो विधानहरू दर्शकवृन्द जुन दिवंगत पितृहरूको आजको दिनमा दान गर्नाले 3 कुलहरूको मुक्तिको बाटो पनि खुलेर जान्छ भन्ने पनि पुराणहरूमा व्याख्या गरिएको छ दर्शकवृन्द। तसर्थ आजको यो ठुलो महत्त्वपूर्ण दिन र त्यो महत्त्वपूर्ण दिन दर्शकवृन्द र त्यस महत्त्वपूर्ण दिनमा जस्तै पितृकर्मको लागि गरिने जस्तै अब शुभ कार्य माङ्गलिक कार्यहरूमा गरिने विधा जुन कुश जुन रहेको छ उक्त कुश जुन कि पितृहरूको लागि मोटकहरूदेखि लिएर पवित्रसम्म निर्माण गरिन्छ र शुभ कार्यमा दर्शकवृन्द जुन कि कुशको निर्माण गर्दाखेरि फेद भागबाट निर्माण गर्ने गरिन्छ, जहाँ ब्रह्मा विष्णु प्रजापतिलाई भने फेदबाट र मध्य भागबाट दर्शकवृन्द जसलाई निर्माण गर्दाखेरिको पक्षमा जसलाई हामीले कुशका अन्य उपजयनहरूदेखि लिएर मध्य भागमा र अनि
कुशको टुप्पोको जुन भाग जुन रहन्छ त्यो टुप्पोको भागलाई पवित्र निर्माण गरिन्छ र अनि फेद र टुप्पोको सम्मिश्रणताद्वारा दर्शकवृन्द तपाईँ हामीले लगाउने ब्रह्मगाँठो बनाएर औँठी निर्माण गरिन्छ। जहाँ औँठी निर्माण गरिन्छ त्यो औँठी निर्माण गर्दाखेरिको अवस्थामा जुन शरीरमा दिने ऊर्जा शक्ति र शरीरमा दिने जुन सकारात्मक शक्तिहरू जसले प्रदान गर्ने भएको कारणले गर्दाखेरि दर्शकवृन्द पितृकर्मको लागि भने त्यो पवित्र अर्थात् जुन औँठी धारणा गरिन्छ कुशको त्यसलाई चोरी हमलामा धारणा गर्ने प्रचलन रहेको छ भने अन्य शुभ कार्य गर्दाखेरि भने दायाँ हातको साइली औँलामा धारणा गर्ने गरिन्छ। जुन कि अब यी यसरी धारणा गर्दा दायाँ हात अन्तर्गत जुन कि पितृहरूले प्राप्त गर्ने भएको कारणले गर्दाखेरि चोरी औँलामा धारणा गर्दा बडै उचित र उपयोगी रहन्छ पवित्र दर्शकवृन्द। तसर्थ कुशको यसरी ठुलो महत्त्व सँगसँगै पितृ र कुशको समन्वयात्मक परिस्थिति र वातावरण र विज्ञान र यो अनि साथसाथै यदि तपाईँ आफूले सानै परीक्षण गर्दा यदि तपाईँ आफ्नो घरमा दुध फाट्यो भने 3वटा टुप्पा भएको तीनवटा यदि कुश तपाईँ आफूले पानी दुधमा राखिदिनु भने त्यो दुध फाट्ने डर भने पनि हुँदैन। यो सानो परीक्षणबाट पनि यहाँलाई विश्वास हुन्छ। जसरी जालन्धर कि पत्नी जुन विन्दा रहेकी थिइन्, विन्दालाई भगवान विष्णुले सतीत्व डगाउँदाखेरिको अवस्थामा वृन्दाबाट श्राप प्राप्त भएको थियो भगवान विष्णुलाई। विष्णु तपाईँ सदा सर्वदा घाँस भएर रहनु भनेकै कारणले गर्दा विष्णुको अंश अवतारको रूपमा कुशलाई मानिन्छ र अनि पत्थर भएर रहनुपर्ने भनेको कारणले गर्दा शालिग्राम भएर रहनु पर्यो दर्शकवृन्द। त्यो भएको कारणले गर्दा कुशको महत्त्व परापूर्व कालदेखि नै मानिएको कारणले गर्दा जसरी भगवान रामका पुत्रका रूपमा लव र कुशलाई मानिन्छ, जसलाई कुश स्वयं रामका पुत्रका रूपमा पनि रहनु भएको कारणले गर्दा कुशको ठुलो महत्त्व रहेको छ। र दर्शकवृन्द अर्को आजको ठुलो महत्त्वपूर्ण चाड भनेको पिताको मुख हेर्ने दिन दर्शकवृन्द। पिता जहाँ तपाईँ हामीलाई जीवन र जगतलाई देख्ने यत्रो ठुलो अवसर र मौका दिनुहुने त्यस्ता पिता हुनेहरूले जस्तै भनौँ न नजिक हुँदाखेरि पिता मातालाई साष्टाङ्ग दण्डवत गरी मिठो मसिनो खुवाउने दिन, यदि पिता टाढा हुनुभएको खण्डमा टेलिफोन या आधुनिक जमानाद्वारा निर्मित भएका भौतिक विज्ञानहरूबाट सम्झिने दिन, र यदि पिता नभएको खण्डमा पूर्व व्याख्या गरेअनुसार तीर्थस्थलमा गएर तिथि श्राद्ध गरेर सम्झने दिन दर्शकवृन्द, जसलाई हामीले आज बुवाको मुख हेर्ने दिन भनेर पनि भनिन्छ। र दर्शकवृन्द कतिपय शब्दहरूमा आजकल अपभ्रंशहरू पनि आइराखेका छन्। कतिपय आगन्तुक शब्दहरूको पनि हामीले बोलीचालीमा लिएर आएका छौँ। हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो संस्कारले दिएका जस्तै कति राम्रो शब्द छ। पिता अर्थात् बाबा, अर्थात् बुवा, अर्थात् बा, भनौँ न यस्ता यस्ता जुन शब्दहरू रहेका छन्, यी शब्दहरूले पुकारा गर्न छोडेर कतिपय आगन्तुक शब्दहरू फादर अर्थात् ड्याडी, यस्ता यस्ता खालका शब्दहरूको पनि तपाईँ हामीले अहिले आयातित शब्दहरू प्रयोग गरिराखेका छौँ। सायद तपाईँ हाम्रो संस्कार र संस्कृति कता जाला दर्शकवृन्द यस्तो शब्दहरू प्रयोग गर्दा आजदेखि त्यो विचार र त्यो प्रण र त्यो मनन पनि गरौँ। हाम्रा पितालाई पिता या बा या बुवा या तपाईँको चाहिँ बाबा या तपाईँको चाहिँ अन्य शब्दहरू जुन रहेका छन्, जुन संस्कृतबाट आएका शब्दहरू भए या हाम्रो नेपाली पाली भाषाबाट आएका शब्दहरू भए, तिनीहरूको प्रयोग पनि गर्न सिकौँ दर्शकवृन्द। कतै ती त लोप भएर पो जाने हुन् कि कतै ती लोप भएका खण्डमा भोलि आउने जुन पुस्ताहरूले के पाउँछन् दर्शकवृन्द, ती पुस्ताहरूले पाउने विधा र विधान र विषयवस्तु कस्तो रहला त, त्यो मनन, त्यो चिन्तन र त्यो विचारणीय विषय पनि रहेको छ। आजबाट नै तपाईँ हामीले हाम्रो सङ्कल्पका साथ यस्ता शब्दहरूलाई, आगन्तुक शब्दहरूलाई पन्छाएर आफ्नै मातृभाषाबाट निर्मित भएका अर्थात् देवनागरिकबाट लिपिबद्ध भएका यी शब्दहरूको नै यदि प्रयोगमा लिएर आउन सक्यौँ भने राष्ट्रमै रहन सक्ने अवस्थाहरू रहन्छ। अन्यथा कतै त्यस्ता खालका समस्याहरू पो बन्ने हुन् कि भन्ने अवस्था र परिस्थितिहरू पनि नहोला भन्न सकिन्न दर्शकवृन्द। र अर्को पक्षमा दर्शकवृन्द, अब आज जुन कि अब छोरी चेलीहरू टाढा विवाह गरेर दिएका चेलीहरू माइत आउने अर्थात् पितालाई भेट्ने वस्त्रहरू अर्थात् भनौँ न बुवाले लगाउने केही त्यस्ता खालका जुत्ता, टोपी, मोजा, गन्जी अर्थात् जो आफ्नो गच्छेअनुसार सकिने वस्त्रहरू आदिको दान, अनि साथसाथै मिठो मसिनो खाने प्रचलन पनि रहेको छ। मिठाईहरूदेखि लिएर अन्य विधाहरू जुन जुन रहेका छन् ती परिकारहरू पनि खाने प्रचलन रहेको छ। उत्साह र उमङ्ग र खुसीको पक्ष पनि रहन्छ। तसर्थ सालमा एकपटक पिताको मुख हेर्ने अर्थात् पिताको
दर्शकवृन्द दर्शन गर्ने र आज पिताको बाट हामीले आशीर्वाद ग्रहण गर्ने दिन, जसलाई आज स्पिरिचुअल जुन कि पावरफुली त्यो दिनको रूपमा मानिन्छ। हुन त आफ्ना मातापितालाई दैनिक दर्शन गर्नाले, मातापितालाई दैनिक साष्टाङ्ग दण्डवत गर्नाले, मातापिताहरूलाई हामीले वन्दना गर्नाले जुन दुःख दारिद्र्यहरू नाश भएर जान्छन्। जसरी गणेश पुराणमा व्याख्या गरिएअनुसार भगवान गणेशले सम्पूर्ण तीर्थभन्दा पनि उत्कृष्ट तीर्थ भनेको दर्शकवृन्द मातापिता नै हो भनेर नै 3 चोटि प्रदक्षिणा गरेर साष्टाङ्ग दण्डवत गर्दा आजसम्म गणेशको प्रथम पूजा रहेको छ भने स्कन्द अर्थात् कुमारले सुमेरु पर्वत घुमेर आउनाको कारणले गर्दा आज कुमारको पूजा भने अग्रभागमा नभएको अवस्था पनि रहेको छ। तसर्थ मातापितालाई त्यत्रो स्थान दिएको छ। भनिएको छ कुपुत्रो जायद्यपि कवि कुमाता नभवती, अर्थात् सन्तान कतै कुपुत्रहरू हुन सक्छन्, कुपात्रहरू हुन सक्छन्, कुपुत्रीहरू हुन सक्दछन्, नराम्रा हुन सक्दछन्, तर मातापिता आफ्नो सन्तानको लागि कहिले पनि अवश्य पनि छुट्याउनुहुन्न। दर्शकवृन्द हातका 5वटा औँला जुन काटे पनि दुख्ने जस्तै हो। केही नजिक र केही टाढा हुँदाखेरिको अवस्थामा केही कमी र केही ज्यादा भएको महसुस बन्ला अर्थात् हुन सक्ला, तर जुन औँला काट्दा नि त्यस्तै दुखे जस्तै आफ्ना सन्ततिहरूको पीडामा ती मातापिताहरूको अर्थात् ती मातापिताले गर्ने स्नेह भने सन्तानको लागि बराबर नै रहन्छ। र हाम्रो स्नेह भने मातापितामा केही कमी होला, केही त्यस्तो खालको दुर्गुणी भइएला, कतै त्यस्ता खालका भनौँ न शब्दहरू गरिएला, अर्थात् भनौँ आफूले काम गरेर कमाएको र उन्नति प्रगति गरेका विषयवस्तुहरू खानपानमा लुकाएर खाइएला, अर्थात् मातापितालाई नदिई कतै आफूले चाहिँ पाल्न नसक्ने आफ्ना छोरछोरीहरूको लागि चाहिँ त्यस्ता भनौँ न उच्च शिक्षा र अनि छोरछोरीलाई चाहिँ आफ्नो काखा राखी मातापितालाई वृद्धाश्रम पनि पठाइएका अवस्थाहरू पनि रहेको छन्। दर्शकवृन्द सायद त्यस्तो मातापिताले सन्तानलाई अवश्य पनि गर्न सक्दैनन्। तसर्थ आज पिताको सम्मानको दिन, यो पिताको सम्मानको दिनमा तपाईँ हामीले आफ्ना पिता, आफ्ना पुर्खा, आफ्ना पूर्वजहरूको सम्मान गर्न सिक्नुपर्छ। हामी कुन ठाउँबाट आयौँ, हामी के को लागि आयौँ र हाम्रो आउनुपर्ने काम, कर्तव्य र अधिकार के हो, र यो धरतीमा पिताको रौरव नाम गरेको कुण्डबाट जब जन्मिसकेपछिको अवस्थामा हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार के हो, राष्ट्रलाई दिनुपर्ने तपाईँ हाम्रो देन के हो, अर्थात् परिवारलाई दिनुपर्ने देन के हो, समाजलाई दिनुपर्ने देन के हो, त्यो देन तपाईँ हामीले बिर्स्यौँ। दर्शकवृन्द यदि त्यो बिर्स्यौँ भने पुनरेपि जननम र पुनरेपि मरणम, फेरि जन्मनु फेरि मर्नु, अनि फेरि यही रौरव नामको कुण्डमा 84 लाख योनिमा तपाईँ आफू विष्टाको किरोदेखि लिएर तपाईँको चाहिँ बिस्तारै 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 बन्दै जानु र अनि अन्त्य छोला मानव प्राप्त गर्नु। फेरि मानव भइसकेपछि पनि त्यस्तै कुकृत्य र कुकर्म गर्नु, आफ्ना पूर्वजहरूलाई बिर्सनु र पूर्वजहरूले दिएको आफ्नो जुन संस्कार र संस्कृति छ त्यसलाई बिर्सनु र आफ्ना ती संस्कार र संस्कृतिहरूलाई चाहिँ तपाईँको एकदमै टाढा रूपमा राख्नु। यदि त्यस्तो खालको कर्म तपाईँ हामीले गऱ्यौँ भने हो तपाईँ हामी फेरि पुनरेपि जननम र पुनरेपि मरणमको यो संसारमा फेरि भौतारी राख्नुपर्ने अवस्था छ। दर्शकवृन्द भौतारी राख्नै पर्ने हुन्छ। त्यो भौतारिने अवस्था र भौतारिने परिस्थितिहरूलाई प्राप्त नहुनका लागि हामीले हाम्रो मान, हाम्रो मर्दन, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई जगेर्ना अवश्य पनि गर्नुपर्ने हुन्छ। जहाँ त्यसको जगेर्ना हुँदैन त्यहाँ श्मशान घाट तुल्य हुन्छ भनेर भनिएको छ। जहाँ मसान घाटमा कुनै पनि त्यस्तो प्रकारको केही हुन्छ, वैराग्य मात्र हुन्छ, वैराग्यता मात्रै हुन्छ। त्यो वैरागी व्यक्तिले कहिले पनि तपाईँको चाहिँ सकाम कार्य गर्न सक्ला त सक्दैन। दर्शकवृन्द त्यो सकाम कार्य गर्नको लागि पनि हर हमेशा निष्काम भक्तिद्वारा जस्तै हामीले गर्नुपर्ने पूजा पाठ आराधना र तपाईँ हामीले गर्नुपर्ने उन्नति समृद्धि प्रगति सन्तान भइसकेपछि गर्नुपर्ने कामको बारेमा बुझ्नु, मनन गर्नु, चिन्तन गर्नु र विचारणीय पक्षमा लिएर जानु ठुलो भूमिकाको रूपमा रहन्छ। तसर्थ त्यो भूमिका, त्यो परिस्थिति र त्यो वातावरणलाई हरहमेशा तपाईँ हामीले मनन र चिन्तन र विषयवस्तुमा ल्याउनलाई तपाईँ हामीलाई यस्ता पर्वहरूले जोडाउने गर्छ। पर्व जस्तै तपाईँ हामीलाई जोडाउँछ जहाँ सुखबाट दुःखको क्रम लान्छ र दुःखबाट फेरि सुखको क्रमलाई पनि लिएर आउँछ। दर्शकवृन्द पर्वले हरहमेशा सुखबाट
दुःखबाट सुखको लान्छ भने अरू समयमा तपाईँ दुःखी हुनुहुन्छ भने पनि आफ्ना सम्पूर्ण व्यक्तिहरूको समागम, आफ्ना सम्पूर्ण व्यक्तिहरूका साथ बसाई, मातापिताका साथ खुवाई, मातापिताको आशीर्वाद ग्रहण गर्नको कारणले गर्दाखेरि शान्ति, समृद्धि, अमन चयन हरहमेशा प्राप्त भइ नै राख्छ दर्शकवृन्द। त्यो शान्ति, त्यो समृद्धि, त्यो अमन चयन, त्यो परिस्थिति र त्यो वातावरणहरूलाई भने प्राप्त गर्नलाई तपाईँ आफूले मन रूपी मस्तिष्कका लागि हर हमेशा तपाईले आफ्नो अन्डरमा राख्नुपर्ने अवस्था र परिस्थितिहरू चाहिँ रहन्छन्। त्यो अन्डरमा राख्नको लागि दर्शकवृन्द जुन कि स्पिरिचुअल दिनहरू रहन्छन्, जसलाई औँसी तिथिलाई जुन कि सूर्य र चन्द्रमाको मिलनको क्रम, सूर्य र चन्द्रमा मिलेर औँसी तिथिको पक्षमा चाहिँ पृथ्वीलाई भ्रमण गर्ने बेला रहन्छ दर्शकवृन्द। एक महिनामा सूर्य र चन्द्रमाको युक्ति अर्थात् भेटघाटको क्रम रहन्छ र त्यो भेटघाटको क्रम सँगसँगै पृथ्वीलाई परिभ्रमित गर्ने अवस्था हुन्छ। अनि बिस्तार चन्द्रमाको गति बढ्दै जान्छ र सूर्यको गति पनि बढ्दै जाने अवस्था रहन्छ। जुन घटेको चन्द्रमा जुन कि शुक्ल पक्ष जब हुन्छ तसर्थ त्यसको कलाहरू बढ्दै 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 जान्छ। जब पूर्णिमा हुँदाखेरि पूर्ण रूपमा पुरा हुन्छ, फेरि कृष्ण पक्षमा हुँदा त्यो कम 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 हुँदै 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 जान्छ र साथसाथै चन्द्रमा त्यो अन्धकारको दिन अर्थात् औँसीको रातलाई अन्धकार मुष्टिको दिन बनाउँदछ। तसर्थ तब पनि चन्द्रमा हर हमेशा खुसीको अवस्थामा रहन्छन् दर्शकवृन्द। तसर्थ तपाईँ हामी मानव भइसकेपछि हमेशा त्यो खुसी लिन सिक्नुपर्छ, चन्द्रमाबाट त्यो ज्ञान लिनुपर्छ। आज चन्द्रमानको गति अन्तर्गत घर घरमा दर्शकवृन्द कुश भित्र्याउने दिन र अनि आफ्ना पितालाई सम्मान, 7+ मातालाई पनि सम्मान गर्ने दिन र अनि साथसाथै दर्शकवृन्द जुन कि हिन्दू संस्कृति संस्कार अनुसार खुसी उत्साह र उमङ्ग बाँडेर अगाडि बढ्ने दिन दर्शकवृन्द। यदि तपाईँ आफू घरमा हुनुहुन्छ या घर बाहिर हुनुहुन्छ या देशमा हुनुहुन्छ या परदेशमा हुनुहुन्छ या तपाईँ आफू पिताबाट टाढा हुनुहुन्छ या तपाईँ आफ्नो संस्कार र संस्कृतिबाट विमुख हुने स्थानमा हुनुहुन्छ, जहाँ तपाईँले कुश भित्र्याउन सक्नुहुन्न, जहाँ तपाईँ आफूले आफ्नो कर्मलाई गर्न सक्नुहुन्न र जहाँ तपाईँ आफू बाध्यतात्मक परिस्थितिमा हुनुहुन्छ भने पनि मन रूपी मस्तिष्कलाई तपाईँ आफूले शुद्धिकरण गर्नुपर्ने हुन्छ। जुन मन एव मनुष्याणाम कारणम बन्धमोक्षम भनिन्छ। जस्तै मन त्यस्तो हो जसले हामीलाई चाहिँ मोक्षको गति प्रदान गर्दछ। जहाँ मोक्षको गति प्रदान गर्ने त्यो मन जुन अवस्थामा भए तापनि शुद्धिकरण आजबाट तपाईँ आफूले गर्दै आफ्नो पितालाई सम्मान गर्दै घर घरमा कुश भित्र्याउँदै शान्ति समृद्धि लिँदै जानुहुनेछ भन्ने आशाका साथसाथै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।